नमस्कार अनि साहित्यिक अभिवादन कार्यक्रम श्रष्टा र सृजनाको पुर्खाइमा बस्नुभएका तपाईँ सम्पूर्णलाई प्रत्येक साताको सोमबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म शान्तिका लागि सञ्चार अभियान बुद्ध सामुदायिक टेलिभिजन मार्फत हेर्न सक्नुहुन्छ। त्यसै गरी शनिबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म कार्यक्रमको पुनः प्रसारण पनि हेर्न सक्नुहुन्छ। दर्शकबिन्दु आधा घण्टाको समय अवधिभर तपाईँहरूसँग साहित्यिक बलाकुशारी गर्नको लागि उपस्थित भइसकेकी छु म तपाईँकै सुख दुःखको साथी रमा जैसी। त्यसै गरी एमसिआरमा हुनुहुन्छ माधव पौडेल। दर्शकबिन्दु आज पनि तपाईँहरूको माझमा यो ललितमय बिहानलाई साहित्यमय बनाउनको लागि आइसकेका छौँ। आज हाम्रो माझमा विगत लामो समयदेखि साहित्य सृजना गर्दै आउनुभएका एकजना दिग्गज स्रष्टा हुनुहुन्छ। कविता गीत गजल र मुक्तक लेख्दै आउनुभएका एकजना स्रष्टा हुनुहुन्छ। जन्मथलो अर्घखाँची भई कर्मथलो रूपन्देहीको भैरवा बनाउँदै आउनुभएका कमल पोखरेल, तपाईँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। आज भोलि कुन कार्यमा व्यस्त हुनुहुन्छ? अहिले यति बेला म शिक्षण पेसामा आबद्ध छु र त्यसै क्षेत्रमा रहेर मैले समाजलाई सेवा दिइरहेको छु। साहित्य पनि सँगसँगै अगाडि बढाउनु भएको छ? हजुर हजुर, अब पेसा सँगसँगै साहित्यिक यात्रा पनि अनवरत रूपमा अगाडि बढाउँदै आउनुभएको कमल पोखरेल, जुन तपाईँले गीत गजल कविता र मुक्तक लेख्दै आउनुभएको छ, अहिलेसम्म तपाईँका सङ्ख्यात्मक रूपमा कति जति पुग्यो होलान्? अब यति नै भनेर त्यस्तो यकिन गर्ने अवस्था त छैन, तर पनि अब रचनाहरू प्रशस्त लेखियो जस्तो लाग्छ। अब सङ्ख्या गत रूपबाट रूपमा भन्नुपर्दा 150-200 हाराहारीमा पुगे होला जस्तो लाग्छ। जुन सङ्ख्यात्मक रूपमा भन्दा पनि आफ्नो सृजनालाई गुणात्मक रूपमा अगाडि बढाउन चाहन्छ। हजुर, अब अवश्य पनि, किनभने सृजनाको मुटु भनेकै गुणात्मकता हो। सृजनामा गुणात्मकता भएन भने त्यसको औचित्य त्यति नहुन सक्छ, र गुणात्मकलाई अगाडि बढाएर आफ्नो साहित्य सिर्जनामा अनवरत लाग्ने विचारमा छु। मैले त भनिसकेको छु लामो समयदेखि जुन साहित्य सिर्जनामा रहँदै आउनुभएको छ, कहिलेदेखि लेख्न सुरु गर्नुभयो तपाईँले? हजुर, साहित्य सिर्जना मैले गर्न थालेको त अब लगभग 25-30 वर्षको जति भयो होला। अब पहिला प्रारम्भमा एउटा रहरको हिसाबले अथवा सोखको हिसाबले, हुन त अब साहित्य अहिलेको अवस्थामा पनि अब सोखकै रूपमा अगाडि बढि नै रहेको छ। त्यसमा उल्लेखनीय त्यस्तो प्रगति गर्न सकेको अवस्था अझै छैन, तर पनि अब अनवरत रूपमा लाग्ने क्रममा अवश्य पनि भविष्यमा त्यो चाहिँ साधारण भर पर्ने कुरा पनि हो। हजुर, जुन एउटा सिकारु कलम हजुर तिखारु बनाउने प्रयासरत हुनुहुन्छ र आफ्नो सृजनाहरूलाई अब्बल बनाउनको लागि प्रयास गर्दै आउनुभएको छ, तपाईँको एउटा सृजना सुन्छौँ, गजल सुनाउनुहुन्छ या मुक्तक? हजुर, मसँग केही रचनाहरू छन्। मैले विधागत रूपमा भन्नुपर्दा कविता गजलमा बढी कलम चलाउने गर्छु, र अहिले म यहाँसम्म हजुरहरूसम्म एउटा गजल प्रस्तुत गर्ने जमर्को गर्दैछु। गजल आत्मसाक्षी राखेर विचार गर्नु पर्यो अब, विकास गति शून्य भयो हतार गर्नु पर्यो अब, कुनै बेला आश्वासनका पोकाहरू बाँडिन्थे नि, तिनलाई हु बहु छिटो साकार गर्नु पर्यो अब, विकास गति शून्य भयो हतार गर्नु पर्यो अब, अन्यलतामा टोलाइरहेछन् आम जनता यो घडी, आधारभूत सेवा पुराइ आभार गर्नु पर्यो अब, विकास गति शून्य भयो हतार गर्नु पर्यो अब,
उहिलेका शासकले जनतालाई रैती ठान्थे उहिलेका शासकले जनतालाई रैती ठान्थे सेवक बने मालिकको व्यवहार गर्नु पर्यो अब विकास गति शून्य भयो हतार गर्नु पर्यो अब एउटा गजल यहाँ समक्ष राखे जुन गजल तपाईँले अहिलेको चल्दो बल्दो समस्यालाई आफ्नो शब्द मार्फत उतार्नु भएको छ जुन गजल अहिलेको युवा पुस्ताले धेरै रुचाएको विषयवस्तुको रूपमा पनि लिन सकिन्छ गजल लेखन लेख्नको लागि धेरै सिद्धान्तको अध्ययन गर्न जरुरी पनि छ गजल लेखनलाई तपाईँले कसरी हेर्नु भएको छ अवश्य पनि अहिलेको पुस्तालाई हेर्दा तपाईँले अहिलेको अवस्थामा आएर गजल लेखन अत्यन्तै मौलाएको देखिन्छ युवा पुस्ताहरूमाझ ज्यादै नै लोकप्रिय ज्यादै नै यसको महत्त्व अर्थात् यो क्षेत्रमा कलम चलाउनेहरूको धेरै नै ठुलो पङ्क्ति तयार भइसकेको छ र यो गजल विधा अत्यन्तै लेख्नलाई सहजको साथसाथै यो श्रुति मधुर यसको मतलब चाहिँ श्रुति मधुर यसको चाहिँ अवस्था भएको हुँदा गजल लेख्नमा धेरै युवाहरू जोसिएर लागेका छन् हौसिएका छन् र अहिलेको गजलको अवस्था देख्दाखेरि सन्तोष नै लाग्दछ सन्तोषजनक नै लाग्छ नेपाली साहित्यमा मोतीराम भट्टले गजल लेखनको यात्रालाई अगाडि बढाउनु भएको छ उहाँले चाहिँ गजल लेख्नको सुरुवातकर्ता मोतीराम भट्टलाई हामीले चिन्न सकिन्छ हजुर जुन गजल लेखिरहँदा अहिलेको पुस्ता धेरैले गजल लेख्नुहुन्छ तर कहीँ कतै त्रुटि पनि पाउन सक्छौँ त्यस्ता कमी कमजोरी त्रुटिहरू नआओस् भन्नको लागि तपाईँले कस्तो सुझाव दिन चाहनुहुन्छ त्यो साहित्यलाई हामीले अनवरत रूपमा अगाडि बढाउनको लागि अवश्य पनि अन्य विधामा जस्तै गजलमा पनि केही सिद्धान्तहरू त्यसका नियमहरू हुन्छन् ती नियमहरू र ती सिद्धान्तहरू हाम्रा अग्रज साहित्यकारज्यूहरू जस्तै मोतीराम भट्ट उहाँको बारेमा यहाँले चर्चा गर्नुभयो उहाँले बताउनु भएको बाटो र अन्य हाम्रा थुप्रै अग्रज गजलकारहरू हुनुहुन्छ उहाँहरूले देखाउनु भएको मार्गलाई हामीले पछ्याएर लाग्यौँ भने अथवा त्यसका सिद्धान्तहरू त्यसका तत्त्वहरूलाई पक्रेर हामीले साहित्य सिर्जना गर्न सक्यौँ भने अवश्य पनि हामीले गरेको सिर्जना प्रभावकारी हुने कुरामा कुनै सन्देह छैन तपाईँको फेरि रचना सुन्छौँ अवश्य पनि गजल सुनाउनुहुन्छ या कविता हजुर एउटा कविता नै सुनाउँ होला योपालि कस्तो खालको कविता सुनाउँदै हुनुहुन्छ हजुर एउटा कविता म सुनाउँछु डायरीमा आफ्ना शब्द सृजनाहरू सजाउनु भएको छ हजुर आफ्ना सृजनालाई डायरीमा उतार्नु भएको छ र खोज्दै हुनुहुन्छ हजुर हजुर अवश्य पनि किन होला यति साह्रो मनोमानी यहाँ तह लाउनु पर्छ अब छानी छानी यहाँ अशुभको कालो बादल मडारियो देशमा भुवासाहरू छिरेका छन् अनेक अनेक भेषमा जेल होइन नेल होइन फाँसी दिनुपर्छ विखण्डनकारीलाई नासी दिनुपर्छ अब उठ्ने बेला आयो झुट्ने बेला आयो खुकुरीमा धारा लाउनु पर्ने बेला आयो निर्लज्ज त्यो जन्तुको चलखेल भयो अति समयमै होस् नपुराए होला हाम्रै खती अहिले यति मात्र राखेँ फेरि पनि मुक्तक सुन्छौ तपाईँको हजुर एउटा एउटा मुक्तक म चाहिँ यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु मुक्तक कोइला जस्तो मन बोकी हिँड्नेहरू खबरदार विखण्डनकारी नारा बोकी हिँड्नेहरू खबरदार अब त देशैमाथि घात गर्न लाग्यो हगे दिउँसै लोकल ठर्रा थोकी हिँड्नेहरू खबरदार अब अर्को मुक्तक झारहरू बढेपछि उखलेर फाल्नुपर्छ चुहिने भुवाङहरू समयमै टाल्नुपर्छ किरा मुसाका कर्तुत बढेपछि झ्याउ हुन्छ समयमै इन्सेक्टिसाइड पेस्टिसाइड हाल्नुपर्छ भन्दै मैले यो मेरो लेटेस्ट एउटा पछिल्लो समयको रचना हो
त्यति राम्रो नहुन सक्छ स्वीकार दिने होला जे जस्तो भए पनि सृजना आफैमा एउटा सुन्दर फूल हो अवश्य अवश्य पनि हामीले सबैले सुमधुर तरिकाले सुन्न सक्छौं र त्यो शब्दहरूको एउटा सुगठितलाई हामीले सुन्दर रचनाको रूपमा लिन सक्छौं अत्यन्तै सुन्दर छन् तपाईका रचनाहरू तपाईले लामो समय त जुन 30 वर्षको अन्तरालमा साहित्यलाई बुझ्ने र त्यसलाई गहिरो तरिकाले बुझ्ने प्रयास गरिराख्नु भएको छ जुन तपाईले 200 300 जति आफ्ना सृजनाहरू आफ्ना जन्माइसक्नु भएको छ सृजनाहरूलाई त्यसलाई पुस्तकको रूपमा प्रकाशन गरौ गरौ लाग्छ कि नै अवश्य पनि त्यो त्यो रूपमा हेर्नु पर्दा अलिकति पछाडी परे जस्तो लाग्छ निकै लामो समयदेखि कलम चलाउँदै आएको भए तापनि कृति प्रकाशन नहुँदा र अहिले पछिल्लो पुस्ताका श्रष्टाहरूबाट पनि धेरै कृतिहरू प्रकाशित भइसकेको अवस्थामा आफूले कृति प्रकाशन गर्न नसक्दा अलिकति चाहिँ एउटा मनमा ग्लानीभूत त भइरहेको छ तर पनि अब केही निकट समयमै पुस्तकको रूपमा ल्याउने प्रयासमा चाहिँ छु हेरौँ कतिको सफल हुन्छु हजुर तपाईँले पुस्तकको रूपमा हाम्रो माझमा ल्याउँदै हुनुहुन्छ तपाईँलाई अग्रिम शुभकामना पनि दिन चाहन्छु हजुर धन्यवाद साहित्य एउटा समाजको दर्पण पनि हो ऐना पनि भन्छौँ हामी हजुर साहित्यलाई कसरी हेर्नुभएको छ हजुर अवश्य पनि हजुरले भने जस्तै साहित्य समाजको ऐना नै हो साहित्यबाट नै साहित्यमै समाजमा भएका विकृति विसङ्गति समाजका यथार्थ कुराहरूको चाहिँ त्यसमा प्रतिबिम्बित भएको हुन्छ र साहित्यले नै एउटा समाजलाई नयाँ दिशा प्रदान गर्ने समाजको चित्रण गरिएको हुन्छ र साहित्य समाजबाट पृथक रहँदैन भन्ने लाग्छ जुन कमल सर बुटोल लगायत भैरवका विभिन्न साहित्यिक संस्थाहरूसँग आबद्ध पनि हुनुहुन्छ जुन साहित्यिक संस्थामा आबद्ध रहिरहँदा साहित्यिक माहौलमा घुलमिल भइरहँदा त्यहाँ तपाईँले सृजना सुनाइसकेपछि दर्शक पाठक तपाईँको रचनाहरू पढ्ने पाठकहरू पनि हुनुहुन्छ सुन हेर्ने सुन्ने दर्शक श्रोता पनि हुनुहुन्छ उहाँहरूबाट तपाईँको सृजना सुनिसकेपछि कस्तो प्रतिक्रिया पाउनुहुन्छ तपाईँले अवश्य पनि विभिन्न अग्रज व्यक्तित्वहरू हजुर हजुर विभिन्न गोष्ठीहरूमा गएर रचनाहरू सुनाइन्छ विभिन्न प्रसङ्गमा रचनाहरू प्रस्तुत गरिरहेको हुन्छ होइन त्यो त्यो अवस्थामा उहाँहरूबाट सकारात्मक प्रतिक्रिया अथवा उहाँहरू प्रेरणाप्रद उहाँहरूका चाहिँ प्रतिक्रियाहरू सुन्दा अवश्य पनि मेरा रचनाहरूले पनि होइन समाजको लागि केही दिन खोजेका हुन् कि भन्ने चाहिँ त्यस्तो लाग्छ अवश्य पनि एउटा श्रष्टालाई लाग्नु त्यो स्वाभाविक पनि हजुर तपाईँ सृजनशील साहित्य समाज भैरवको चाहिँ सचिव पनि हुनुहुन्छ जुन साहित्यिक एउटा संस्थाभित्र आबद्ध पनि हुनुहुन्छ जुन तपाईँहरू साहित्यिक संस्था सृजनशील साहित्य समाजले चाहिँ धेरै कामहरू गरेको हामी देखिरहेका हुन्छौँ जुन तपाईँहरूले साहित्यिक संस्था खोलिसकेपछि साहित्यिक संस्था तपाईँले चलाइराख्नु भएको छ अहिलेको समयमा त्यहाँका जुन सिक्दै गरेका भर्खरका युवा पुस्ताहरूलाई तपाईँहरूले चाहिँ के त्यहाँ सिकाउनको लागि कुनै प्रयास गर्नुभएको छ अवश्य पनि अब हाम्रो सृजनशील साहित्यिक समाज सिसास भैरवहरु भन्दै भन्ने 2060 सालमा स्थापना भएको एउटा साहित्यिक संस्था स्थापना कालदेखि अहिलेसम्मको अवस्थामा यस सृजनशील साहित्यिक संस्थाले धेरै नै साहित्यिक गतिविधिहरू सञ्चालन गर्दै आएको छ र उक्त गतिविधिहरूमा अवश्य पनि अहिलेका नयाँ पिँढीहरूको
उल्लेखनीय उपस्थिति रहन्छ र साहित्यमा रुचि राख्ने जो कोही व्यक्ति पनि उक्त मञ्चमा आएर आफ्ना प्रस्तुतिहरू दिँदा अवश्य पनि उनको साहित्यिक यात्रा अगाडि बढाउनका लागि सहयोग पुगिरहेको जस्तो लाग्छ र विभिन्न समय समयमा विभिन्न रचनात्मक क्रियाकलापहरू प्रशिक्षण कार्यक्रमहरू यो संस्थाले गर्दै आएको छ विभिन्न कालखण्डमा सृजनशील साहित्यिक समाजले साहित्यिक गतिविधिहरू मार्फत यो समाजलाई अवश्य पनि केही नयाँ कुरा दिइरहेको छ जस्तो लाग्छ तपाईँको एउटा फेरि रचना सुन्छौँ हजुर धन्यवाद गजल सुनाउनुहुन्छ हजुर एउटा गजल भन्दा पनि म गीत गाउँछु हजुर योपालि एउटा चाहिँ एउटा सन्देशमूलक पनि भएको हुँदा यो स्वास्थ्य सम्बन्धी यो स्वास्थ्य समस्या यो आम समस्या पनि हो र अवश्य पनि मिठो गीत पनि गाउनुहुन्छ सरले हजुर मिठो गीत पनि गाउनुहुन्छ भाका हालेर हजुर केही मात्रामा अब कहिलेकाहीँ मुड चल्दाखेरि गाइन्छ गोष्ठीहरूमा प्रायः मैले गीतै गाउने गर्दछु र अहिले पनि एउटा चाहिँ यो स्वास्थ्य सम्बन्धी यो सन्देशलाई एउटा गीतकै रूपमा म प्रस्तुत गर्न चाहन्छु सबैभन्दा ठुलो धन स्वास्थ्य हो स्वास्थ्य बिना को जीवन व्यर्थ हो सबैभन्दा ठुलो धन स्वास्थ्य हो स्वास्थ्य बिना को जीवन व्यर्थ हो जबसम्म ठिकै हुन्छौँ खान्छौँ जथाभावी जबसम्म ठिकै हुन्छौँ खान्छौँ जथाभावी पछुताउँछौँ शरीरमा रोग हुँदा हाबी रोगले जीवन नरकै बनाउँछ अल्पायुमै यमलोक पुर्याउँछ रोगले जीवन नरकै बनाउँछ अल्पायुमै यमलोक पुर्याउँछ हिडुल गर्ने बानी राम्रो प्रातःकालमा उठी हिडुल गर्ने बानी राम्रो प्रातःकालमा उठी बजारिया भन्दा खाउँ मकै भट्टा भुटी रोग लाग्दा अस्पताल गइहाल्नु पर्छ धामी झाँक्रीतिर लाग्दा आफ्नै हानि गर्छ नपारौँ यो जीवन जोखिममा रक्सी चुरोट गाँजा र अफिममा नपारौँ यो जीवन जोखिममा रक्सी चुरोट गाजा र फीमा सबैभन्दा ठुलो धन स्वास्थ्य हो स्वास्थ्य बिना को जीवन व्यर्थ हो स्वास्थ्य बिना को जीवन व्यर्थ हो हस्त मिठो गीत गाउनु हुँदो रहेछ त हजुर मिठो लागेर तपाईँको सुरमा सँगै शब्दमा पनि हजुर एकदमै मिठास भन्छ धन्यवाद अवश्य पनि एउटा स्रष्टा अथवा जो कहिले पनि आफ्नो प्रशंसा गरेको रुचाउँछ हजुरले यो राम्रो मानिदिनु भयो धन्यवाद हजुर तपाईँले गजल वाचन गर्नुभन्दा गाउँदै धेरै राम्रो हुन्छ होला निकै राम्रो हजुर अवश्य पनि प्रयास गर्छु हजुर हजुर हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनहरूलाई के भन्न चाहनुहुन्छ सम्पूर्ण साहित्यिक मनहरूमा अथवा साहित्यप्रति रुचि राख्ने सम्पूर्ण महानुभावहरू साहित्यलाई माया गर्ने सम्पूर्ण दर्शकहरू हजुरहरू सबैलाई म के भन्न चाहन्छु भने साहित्यलाई अत्यन्तै माया गर्नुहोस् साहित्य भनेको समाजको एउटा मेरुदण्ड पनि हो साहित्यले नै हामीलाई
एउटा सभ्य सुसंस्कृत संस्कारयुक्त वर्तमान तथा भविष्यको एउटा रूपरेखा यसले कोर्न मद्दत गर्दछ साहित्यप्रति हामीहरू अर्थात् साहित्यिक पत्रपत्रिका पुस्तकहरू अध्ययन गर्ने बानी बसालौँ आफ्ना रचनाहरू सिर्जनाहरूलाई आफैभित्र सीमित नपारेर विभिन्न माध्यमहरूबाट बाहिर ल्याउनुहोस् र यो समाजलाई त्यसको त्यो चाहिँ खुराकको रूपमा समाजले त्यो प्राप्त गर्नेछ र यहाँबाट हजुरहरूबाट लाभान्वित हुनेछ भन्ने यिनै सन्देशहरू छोड्न चाहन्छु आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा साहित्यकार कमल पोखरेलज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छौँ त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखको साथी रमा जैसी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार तपाईँको दिन शुभ रहोस्